घरलाई व्यवस्थित गरौँ, मनलाई व्यवस्थित गरौँ, परिवारलाई व्यवस्थित गरौँ। बेवास्ता गर्यो भने परिवार बिग्रिन्छ। हामीले यत्रो दुःख गरेका छौँ त्यो के को लागि? हामीले दिनरात मेहनत गरेका छौँ, फ्याक्ट्री खोलेका छौँ, यो खोलेका छौँ, त्यो खोलेका छौँ, नाम कमाएका छौँ, दाम कमाएका छौँ। यो सबै के को लागि? परिवारलाई खुसी दिनको लागि हो। मान्छेले काम गर्दा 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 मैले काम किन गर्दैछु भन्ने कुरा पनि बिर्सन्छ। मान्छेले काम गर्दा गर्दा मैले काम किन गर्दैछु भन्ने कुरा पनि बिर्सिन्छ र त्यहाँबाट बर्बाद हुन्छ। वास्तवमा काम गरेको पारिवारिक सुखको लागि हो कि होइन? यदि आध्यात्मिक सुखको लागि हुन्थ्यो भने, आत्मिक सुखको निमित्त हुन्थ्यो भने त भजन गरिन्थ्यो, जप गरिन्थ्यो, साधना गरिन्थ्यो, एकान्तवास गरिन्थ्यो। होइन, हामीले आखिर मेहनत गरेका छौँ त केवल सन्तानको सुखको लागि, सन्तानको सुखको लागि। कतै सन्तानलाई सुख दिन्छु भन्दा भन्दै जीवनभरि दुःख मात्रै गरेर सन्तानलाई समय नदिइकन जीवन त बित्या छैन। कुनै महापुरुषले भन्ने गर्नुहुन्थ्यो, जीवनलाई सेट गर्नको लागि, जीवनलाई व्यवस्थित गर्नको लागि सोफा सेट पनि किन्यौँ, पलङ सेट पनि किन्यौँ, टिभी सेट पनि किन्यौँ, दराज सेट पनि किन्यौँ, सबै सेट, ब्रासलेट पनि किन्यौँ, उता गहनाको सेट पनि किन्यौँ, छड्के तिलहरी, अनि त्यसपछि रानी हार, के हार, सब सेट किन्यौँ। तर दिमाग अपसेट भएर बसेको छ। दिमाग अपसेट भएर बसेको छ भने यी सबै सेट कुनै अर्थ हुँदैन। घरमा टिभी लगाएको छ, घरमा राम्री श्रीमती बिबी पनि घरमा छिन्, टिभी पनि घरमा छ, बिबी पनि घरमा छिन्, तर टिभीको लागि पनि समय छैन, बिबीको लागि समय पनि छैन, र बेबीको लागि पनि समय छैन भने त्यत्रो त्यो कमाईको कुनै अर्थ छैन। त्यो व्यर्थ, त्यो मान्छेको जीवन। अस्ति मैले भनिसकेको छु, फेरि भनौँ, त्यो मान्छेको जीवन गधाको जस्तै हो। गधाले पनि जीवनभरि बोक्ने काम गर्छ, दुःख गर्ने काम गर्छ, जीवनभरि भारी बोक्छ। जब ऊ अस्वस्थ हुन्छ, ऊ वृद्ध हुन्छ, अपाङ्ग हुन्छ, अनि साहुले लखेट दिन्छ, जा भाइ जङ्गलतिर। जीवनभरि लाद्याछ काम गरेछ, गधाल चाहिँ काम गरेछ। न श्रीमतीलाई समय दिएको छ, न सन्तानलाई समय दिएको छ। बुढेसकालमा अब कसरी माया गर्ने त्यो छोराछोरीले? कहिले माया पाएको भए पो माया दिन्थे त। अनि बुढेसकालमा वृद्धाश्रम जाऊ बा भनेर लखेट दिन्छन्। त्यसैले परिवारलाई महत्त्व दिउँ, समय दिउँ। एउटा सत्य घटना मैले यहाँहरूलाई सुनाउँछु। यो घटना अमेरिकाको कुनै सहरको घटना हो। बाउ बिजनेसम्यान यति धेरै पैसा कमाउनमा व्यस्त भएछ कि छोराले समय नै पाएनछ। उसको इच्छा हुन्थ्यो बाउसँग खेल्ने, सानो बच्चामा 5-6 वर्षको उमेरमा। तर बाउ बिहान उठ्ने बित्तिकै काममा गएको छ, साँझ आएको सुतेको छ, बिहान उठ्ने बित्तिकै काममा गएको छ। छोरो बिस्ताराबाट नउठ्दै बाउ काममा जान्थे। अनि एक दिन छोरोले प्रश्न गरेछ बाउसँग, पिताजी हजुरले कति कमाउनुहुन्छ? किन बाबु? छोरोले पुनः प्रश्न गर्यो, पिताजी हजुरले कति कमाउनुहुन्छ? उनले भनेछ, मैले दिनमा $300 कमाउँछु। $300। अब त्यो छोरो यति पीडामा रहेछ। एक दिन बर्थडेको दिन बाउले प्रश्न गरेछन्, बाबु तिमीलाई म के दिउँ बर्थडे गिफ्ट? तिमीलाई बर्थडे गिफ्ट के दिउँ? छोरोले भनेछ, पिताजी मलाई महिनाको $300 दिए पुग्छ, त्योभन्दा बढी चाहिँदैन। महिनाको $300 दिए पुग्छ, त्योभन्दा बढी चाहिँदैन। पिताले खासै बुझेनन्। हुन्छ, एक दिनको कमाइ म तिमीलाई दिने भएँ। ल्याएर दिए र त्यो दिने बित्तिकै पुनः त्यो बच्चाले बाउलाई त्यो पैसा रिटर्न गरिदियो। पिताजी यो $300 राख्नुहोस् र भोलिको दिन पुरा 24 घण्टा, भोलिको दिन र भोलिको रात मलाई दिनुहोस्। हरेक महिना एक दिन त कमसेकम मलाई दिनुहोस्, मलाई अरू केही चाहिएको छैन। हजुरले दिनमा $300 कमाउनुहुन्छ, यो हजुर आफै राख्नुहोस्। त्यो बाउको आँखा रसाएछन्। ओहो, मैले सम्पत्ति कमाउने होडबाजीमा सन्तानलाई समय नदिएर बिराएको रहेछु भन्ने अनुभूति भयो।
समयमै त्यो अनुभूति भयो भने त राम्रो कुरा हो। तर बुढेसकालसम्म पनि त्यो अनुभूति भएन भने पछि पक्का एक्लै भइन्छ। आखिर हामी दुःख गर्दैछौँ के को लागि? परिवारको लागि होइन, सन्तानको लागि होइन। दुःख गर्दा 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 सन्तानलाई समय नदिइकन मरियो भने त त्यो अर्थै भएन। त्यसैले सन्तानलाई व्यवस्थित गर्नु पनि एउटा मानवीय धर्म हो, मानव जीवनको गजब महत्त्वपूर्ण पाटो हो, महत्त्वपूर्ण पाटो। यदि समय दिन छैन भने त बाबाजी भने हुन्छ, सन्तजी भने हुन्छ, देवघाट गएर बस्ने अथवा बिजनेसै गरे पनि विवाह नगरिकन बस्ने, होइन भने त नियम पनि पुरा गर्नु पर्यो। एउटा सुन्दर घटनाक्रम मैले यहाँलाई सुनाउँछु। एउटा व्यापारीले बडो मेहनत गरेर बहुतै दुःख गरेर जीवनभरि कमाएको पैसाले ठुलो घर बनाएछन्। करोडौँ खर्च गरेर यस्तो सुन्दर घर बनाए। गाउँलेहरू सबै हेर्दा दङ्ग परे, साथीहरू पनि दङ्ग परे। राम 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 राम, कस्तो महल बनाएछ हौ यसले, कति पैसा कमाएछ। सबै दङ्ग परिरहेथे, कोही जल्दै थिए, कोही बल्दै थिए, कोही के हुँदै थियो। पछि गएर के भएछ भने साथीहरूलाई ल जाउँ साथीको घर हेर्न भनेर लिएर जाँदै के थिए, पुग्दाखेरि त घरमा आग लागि भएछ। दन्ती घर आग लागि भएर जलेको छ, दन्किएको छ। राम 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 राम, पुरै हेर्दा हेर्दै खरानी भयो त्यो घर। अब सबैले सहानुभूति दिन थाले, गाउँलेहरूले पनि सहानुभूति दिन थाले। जो घर बन्दाखेरि जलिरहेका थिए उनीहरूले पनि सहानुभूति हो बर्बाद भएछ भन्दै भए पनि हेर्न आउन थाले। भित्र मनमा खुसी भए पनि बाहिर मुखले त सहानुभूति दिन परिहाल्यो। सबैले बडा विचित्र रूपले हेरिरहेका थिए, तर त्यो साहुको अनुहारमा कतै विचलन त थिएन, मुसुक्क मुस्कुराइरहेको थियो त्यो घरको मालिक। सबै बडा दुखी भइरहेका थिए, साथीहरू, आफन्तीहरू, गाउँलेहरू सबै बडा पीडामा थिए। यत्रो घर जल्यो, ला बर्बाद भयो, बिजोग भयो, मान्छे डुब्यो, अब कसरी उठ्छ? जीवनभरि कमाएको पैसाले यो घर बनाएको थियो, यो घर जल्यो, बर्बाद भयो, अब यो कसरी उठ्छ? ती व्यक्ति मुस्कुराइरहेका थिए र सबैलाई भने यहाँहरूले चिन्ता मान्नु पर्दैन, म खुसी यस अर्थमा छु, भोलि यो घरमा सर्ने योजना थियो हाम्रो। सपरिवार, मेरो छोरो, मेरो छोरी, मेरो श्रीमती, मेरो आमा, मेरो बा, हामी सबै यो घरमा भोलि बिहान सर्ने योजनामा थियौँ। यदि हामी सरेर बसेको अवस्थामा आगो लागि भएको भए सबै परिवार सखाप हुन्थ्यो, जलेर भस्म खरानी हुन्थ्यो, म बर्बाद हुन्थेँ। धन्न घरमा सरेको थिएन, आज आगो लाग्यो, मेरो परिवार सुरक्षित छ, मेरो परिवार, मेरो छोरो, मेरो श्रीमती, मेरो सबै सुरक्षित छन्। पैसो भन्ने कुरा भोलि पनि म कमाउन सक्छु, तर परिवार त कमाइ हुँदैन नि। परिवार गयो भने त गयो। आमा जीवनमा बार बार आउँदैनन्, बुबा, श्रीमती, छोराछोरी जीवनमा बार बार पाइन्छ भन्ने छैन। परिवार यदि रह्यो भने सम्पत्ति भन्ने कुरा फेरि कमाउँदै गरौँला। मेरो परिवार सुखी छ, मेरो परिवार व्यवस्थित छ, मेरो परिवारको मुखमा मुस्कान छ भने सम्पत्ति भन्ने कुरा त आउने र जाने कुरा हो। यो कथाले केही बुझ्नुभयो? बोल कृष्ण कन्हैया लाल की, बुझ्नु भएन? यो कथाले हामीलाई यो बुझाउने प्रयास गरेँ मैले यहाँलाई कि परिवार महत्त्वपूर्ण कुरा हो। हामीले परिवार बिगारेर सम्पत्ति कमायौँ भने त्यो सम्पत्तिको कुनै अर्थ छैन। परिवारलाई रुवाएर, श्रीमतीलाई धुरु रुवाएर अथवा सन्तानलाई समय पटक्कै नदिइकन सम्पत्तिको होडबाजीमा दौडिरहेका छौँ भने ठुलो भुल गर्दैछौँ। जीवनलाई व्यवस्थित गर्नको लागि यी पाटाहरूलाई पनि सम्हाल्नुपर्छ। आध्यात्मिक पाटोलाई पनि समय दिनुपर्छ। यो जो मान्छे अध्यात्मको आनन्दमा रम्न सिकेको छैन, रम्न पाइरहेको छैन, त्यो मान्छे निरस पनि हुन्छ। घरमा अध्यात्मको आनन्द पनि हुनुपर्छ, साधना पनि हुनुपर्छ, उपासना पनि हुनुपर्छ, रमाइलो पनि हुनुपर्छ, सङ्गीत पनि हुनुपर्छ, सबैको साथ पनि हुनुपर्छ। अनि बल्ल घर स्वर्ग बन्छ, अनि बल्ल घर आनन्दमय बन्छ। मीठा मीठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ। सबैभन्दा पहिला प्राप्त गर्न घन्टी दबाउन पनि नबिर्सौँ।